Inda inda kan you bani kan you kan you. Hello and namaste. It's me, Labri James. So sorry, it's me. It's ROSHAN.T all the way from Nalpur. I just want Christmas manaunak lai mero sathi sang aayeko chu. Hey, hello, Anja. Hello. Hello, dada. Bangsa hununcha. Kesa didi? नगर्नु पागल उता देखा उता परमेश्वरले आज चाहिँ हाम्रो रैंडम ब्लग हो है आज चाहिँ अनि म चाहिँ आज मेरो साथीहरु सँग घुम्न जादै हो खै इनाले कहाँ लग जान्छ नि त्यही भएर आज चाहिँ रैंडम ब्लग आज चाहिँ साथीहरुले यहाँ चर्च लिएर आथे चर्चबाट फर्केको के साथीलाई भेटेर अनि त अब हामी कहाँ जानि हो साथी अब हामी खै काउसु जानि हो काउसु दियो सुक्तिर जानि होइन उसमा जानि काउसु दियो अनि तिमीले के हामी आज तिवारी तिर जान लाग्यो तिवारी तिर घर यस्तो हल्का चिरिप लाएर हिँड्ने गर्नु भयो ल ल ल तलाई हामी चाहिँ अहिले आचार्य तिर जान लाग्यो होइन यो हाम्रो किन चाहिँ दर्शन रिसेर राख मलाई किन सोधेन कहाँ जाने यो दर्शन घिमिरेको गाउँतिर घिमिरेको गाउँतिर घिमिरे तेरो गाउँ भन्छ तेरो घिमिरे तेरो घर ए तेरो गाउँ भन्छ कि सहर भन्छ तेरो घरतिर सहर अरे नि त कहाँ जाने यो भेन्डु ए सरी एन्डु म्याक्स खोल न किन केटीहरू फ्ल्याट हुन्छ नि हेर्नु लजाएको थियो ल अहिले चाहिँ हामी ट्याक्क कहाँ हिँडिसक्यौँ भन्दाखेरि चाहिँ अहिले हामी ट्याक्क हाम्रो यात्रा भनेको चाहिँ अहिले चाहिँ हामी ट्याक्क कहाँ हिँड्यौँ भन्दाखेरि चाहिँ ट्याक्क अहिले चाहिँ हाम्रो यात्रा यता हात्तीखोर हो कि अरे हात्तीखोर हुँदै हामी चाहिँ अहिले हाम्रो यो स्कुटी चाहिँ बिग्रियो पैसा किन लायो भने ए भइहाल्छ नि चला चाहिँ गाह्रो पऱ्यो कि हाम्रो चाहिँ अहिले पैसा सक्दैन हिँड्दा हिँड्दा कहाँ यो अरू केटाहरू सबजना घरतिर गयो है अनि म र सुलभ चाहिँ अनि सर घुम्दै कि यता लोकातलतिर आएको अनि आज दामी ठाउँ रहेछ पहिला नै आउनु त आएको हो त्यही आज यसो ब्लग भनेर कन्टेन्ट ऱ्यान्डम भयो आज चाहिँ ब्लग होइन जहाँ पनि जान सकिन्छ जहाँ पनि जाँदा जाँदा आज चाहिँ अहिले चाहिँ यहाँ आइसक्यो अब एकछिनमा कहाँ गइन्छ थाहा छैन यो ठाउँको नाम चाहिँ लोकातल पिठौली होइन यो ठाउँको नाम के हो यो ठाउँको नाम के हो बहिनी पिठौली पिठौली नै भन्थ्यो पिठौली हम अहिले चाहिँ हामी रिभर साइड समथिङ घाट होटेलको नाम आउनु होला ट्याक्कै
अहिले हामी भ्यू टावरमा जाँदैछौँ. भ्यू चाहिँ के हेर्छौँ भन्दा हामी चाहिँ नारायणीको भ्यू हेर्छ. हामी चाहिँ चट्टो गरौँ ल ल. अनि के भन्न चाहन्छु भन्दा म चाहिँ यहाँबाट चाहिँ के देखिन्छ भन्दा यहाँबाट गैँडा चितवन नेसनल. हामी अहिले नवलपुरमा खाम. हामी चाहिँ अहिले नवलपुरमा खाम. हामी मभन्दा उता चाहिँ चितवन हो क्या. ट्याक्क यो नारायणीले चाहिँ हाम्रो बोर्डर छुट्याएको हो. यो चाहिँ हाम्रो चितवन नेसनल पार्क है. पार्क नेसनल पार्क चितवन नेसनल पार्क. यो चाहिँ यो पारेको छ चितवन. यो वारेको चाहिँ म भएको चाहिँ नवलपुर. म भएको चाहिँ नवलपुर है. हा हा गाई.